सरकारले चोर बाटोबाट कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउन खोजेको भन्दै सांसदहरूको आपत्ति। परम्परागत कृषि प्रणालीको अन्त्य गर्न खोजेको आरोप। मन्त्रीसँग जवाफ माग गरिने। निशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पाउने नागरिकको हक सुनिश्चित गर्न सरकारले संसदीय समितिको निर्देशन। सरकारी स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी विश्वसनीय बनाउन सुझाव। र पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा आफ्नो भूमिका नहुने आयल निगमको स्पष्टोक्ति। मूल्यवृद्धि लामो समयसम्म रहे ठूलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने भनाई। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चोर बाटोबाट कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन खोजेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्ने अधिकांश सांसदहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा बोल्दै समितिका सदस्य सोम प्रसाद पाण्डेले यस अघि नै कृषिमा विदेशी लगानी भित्र्याउनु नहुने भनी विभागीय मन्त्री सहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्र्याउन लागेको बताउनुभयो। उहाँले सानो पालबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने स्पष्ट पार्नुभयो। सांसद देवेन्द्र पौडेलले पनि कृषिमा विदेशी लगानी ल्याउन नहुने बताउनुभयो। कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने उहाँको भनाइ छ। यता अर्का सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरू सक्षम रहेको बताउँदै जनताको मर्म विपरीत कृषिमा वैदेशिक लगानी भित्र्याउन लागेको भन्दै आपत्ति प्रकट गर्नुभयो। कृषिमा हामीले वैदेशिक लगानी गर्यौं भनेदेखि चाहिँ हाम्रो रोजगारीको सवाल, उत्पादनको सवालमा धेरै अप्ठ्यारो पर्ने हामीलाई लागेको छ। अब आफ्नो कुरा हो है, अब सरकारले ल्याएको कुरालाई चाहिँ अब कसरी ल्यायो के गर्यो भन्ने बारे पनि छलफल गरेपछि मात्रै जानकारी पाउँछौँ। तर मलाई लागेको चाहिँ 2 वर्ष पनि नपुग्दै यो परिवर्तन किन भयो भन्ने कुरामा चाहिँ अलिकति खोजको विषय बनिएको छ। मेरो राय त साँच्चै भन्दा वैदेशिक लगानी कृषिमा नल्याउँ भन्ने हो। मन परिकन पाइन्छ राज्यले आफूले गरेको कुराहरू सिद्धाउने, त्यही भएर हाम्रो समितिमा छलफल गरेर अस्ति नै गरेको। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यसमा हात हाल्नु हुँदैन। करोडौँ ठुला सिमेन्ट उद्योग, करोडौँ चाहिँ डन्डी उद्योग, फलाखानीको प्रसङ्ग चलाएको छ। सेक्टर एफडिआई ल्याउनुपर्छ, तर यो कृषिजन्य सेक्टर र पर्यटनको क्षेत्रमा हिसाब किताब नगरिकन बेच्ने मानेको त्यही 2टा ठाउँ कृषि र पर्यटन नेपालले, त्यही पनि चाहिँ तपाईँको चाहिँ केही पनि गर्न सकिन्न भनेर हात ठडाएर अरूलाई गरेर भन्ने हो भनेदेखि त हाम्रो हातमा के रहन्छ? केही पनि रहँदैन। त्यस कारणले यो क्षेत्रमा निकै गम्भीरतापूर्वक हामी जानुपर्छ र अध्यादेशमै ठिक छ। सदन संसदीय समितिले निर्णय गरेर पठाइसकेपछि फेरि अर्कोपट्टि अध्यादेश ल्याएर मुखपरी गर्ने र अहिले चाहिँ सदन पुनर्जीवित भएको बेलामा यो अध्यादेशबाट आएको कुरालाई चाहिँ यो समितिले रोक्नुपर्छ। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ, यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत, यसमा चाहिँ मेरो घोर आपत्ति छ। प्रष्ट रूपमा म भन्न चाहन्छु, किनभने कि हाम्रो चाहिँ यो उद्योगी भाइहरू साथीहरू जुन कुरा राख्नु भएछ, मलाई त लाग्छ उहाँहरू सक्षम हुनुहुन्छ र जे गरिरहनु भएछ त्यसले चाहिँ देशमा पर्याप्त छ। समितिको बैठकमा बोल्ने अधिकांश सदस्यले कृषिमा विदेशी लगानी भित्र्याउन सरकारको निर्णय उल्टाउनु पर्ने तर्क राखिरहँदा समितिका सदस्यद्वय अभिषेक प्रताप शाह र गोपाल बहादुर बमले भने विदेशी लगानीलाई निषेध गरेर देश अगाडि बढ्न नसक्ने धारणा राख्नुभयो। जति प्रतिस्पर्धा बढ्छ उति जनतालाई फाइदा हुने भन्दै उहाँहरूले कृषिमा विदेशी लगानीलाई मापदण्डको आधारमा भित्र्याउनु पर्ने तर्क गर्नुभयो।
निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरूलाई कम्पलसरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51 को पर्सेन्टेजमा जुन तरिकाले हामी ब्याङ्किङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गर्यौँ यो देशमा, आज हेर्नुहोस् तपाईँ एभरेस्ट ब्याङ्क पन्जाब नेसनल ब्याङ्कबाट जोइन्ट भेन्चर छ, तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल भित्रियो, द्याट वाज दि ओन्ली वान अर्गनाइजेसन द्याट टाइम जसले चाहिँ तपाईँ के छ भने सिङ्गल भनौँ न द्याट वाज सिङ्गल एफडिआई। त्यसपछि तपाईँ हेर्नुहोस् नेभल ब्याङ्कहरू कति राम्रो फङ्सन भइरहेछ, किनभने त्यो कर्पोरेट कल्चर आयो र त्यो कर्पोरेट नलेज आयो त्यहाँबाट। त्यसलाई निषेधै मात्रै गरेर चाहिँ देश अगाडि बढ्न सक्दैन। तपाईहरुको इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको छ, इन्फ्रास्ट्रक्चरमा अब तपाईहरु चाहिँ इम्प्रोभाइज गर्नुपर्छ, तपाईले इम्प्रुभ गर्नुपर्छ। त्यसले रोकेर मात्र हुँदैन। सरकार पनि आफ्नै ढंगले चल्ने, प्राइभेट सेक्टर पनि आफ्नै ढंगले चल्ने। अब हामी समितिमा निर्णय गर्ने, छलफल गरे पनि, सुझाव दिए पनि न सरकारले मान्छ न प्राइभेट सेक्टरले मान्छ। सरकारले पनि मानेको छैन 3 वर्षसम्म, न सरकारले हाम्रो सुझाव मानेको छ समितिका, न त प्राइभेट सेक्टरले हामी दिएको सुझाव मानेका छ। सहयोग कुन निर्णय हाम्रो चाहिँ मानेर लागू गरेर भन्नुस् त, अन्नै मान्दैन। त्यसकारण चाहिँ हामीले चाहिँ सक्दो कोसिस त आफ्नै देशको उत्पादन, आफ्नै देशको उद्यमी, आफ्नै देशको किसान, आफ्नै देशको चाहिँ व्यापारीबाट, आफ्नै देशको सरकारबाट चाहिँ अगाडि बढोस् भन्ने कसको इच्छा नहोला त्यो, हैन? तर गरिदिएनन् भने, गर्दैनन् भने, म गर्न सक्दिनँ भनेपछि गुहार्न पनि स्थिति आउन सक्छ। यसअघि बैठकमा उपस्थित सरकारवालाहरूले कृषिमा विदेशी लगानी भित्र्याउने सरकारको निर्णय खारेज गर्न समिति समक्ष माग गरेका थिए। राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतले विदेशी लगानी सँगसँगै प्रविधि, प्राविधिक, मल, बिउ बिजन पनि सँगै भित्रिने भएकाले लाखौं कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताउनुभयो। विदेशीलाई जमिन दिँदा खेतीयोग्य भूमि कृषि बाहेकको प्रयोजनका लागि पनि प्रयोग हुन सक्ने उहाँको भनाइ छ। लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल बिउदेखि लिएर बिउ बिजनदेखि लिएर सबै कुराहरू आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुट्टो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौँ, हामीले धानिरहेको कृषिले भोलि त्यो विदेशी लगानीबाट जुन खेती उत्पादन गरिन्छ त्यसमा प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी लाखौं नेपाली जुन किसानहरू छौँ, साना किसानहरू, हामीले आफ्नो पेसाबाट हात धुनुपर्ने स्थिति आउँछ। बैठकमा नेपाल अन्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीले विदेशी पुँजीसँग नेपाली कृषकले प्रतिस्पर्धा गर्न नसक्ने र रोजगारी गुम्ने खतरा हुने बताउनुभयो। र बाख्राकै कुरा गर्ने हो भने हिजोको दिनमा के अरे उसको बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर 2 वर्ष अगाडि केही रोकेको कारणले उत्पादन पनि बढेको छ। यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यसकारणले हाम्रो स्पेशली 2-3टा कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्नेको, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ मान्यजीहरूसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासंघ नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले स्वदेशी कम्पनीहरूलाई लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रविधिको प्रयोग गरी नेपाली लगानीमै कृषि गर्नुपर्ने उहाँको भनाइ छ। त्यो सम्मेलनमा पनि के भन्यो भने विदेशी आउने कम्पनीहरूलाई चाहिँ हामी पूर्वाधार बनाइदिन्छौँ, हामी जमिन उपलब्ध गराइदिन्छौँ, अरू कुराहरू दिन्छौँ भन्यो। तर स्वदेशी कम्पनीहरूलाई पनि हामीले त्यसरी भनेर चाहिँ अलिकति बढी चाहिँ मोटिभेट गरेर लगानी, अघि नै भन्यो बैङ्कमा त्यत्रो चाहिँ मौजदा छ, अहिले पनि हामीसँग सहकारीमा खर्बौं रुपियाँ अहिले पनि लगानी गर्न नसकेर थन्किएको अवस्था छ। त्यस कारणले यसलाई अलिकति वातावरण बनाइयो भने लगानीको खाँचो होइन भन्ने चाहिँ हामीलाई लाग्छ। र खाँचो चाहिँ के को हुनसक्छ भन्दा प्रविधिको हुनसक्छ। र त्यो प्रविधि हामीलाई नै दिएर हामी अहिले चाहिँ जो यहाँ देशमा भइरहेका स्वदेशी उद्योगीहरूलाई प्रविधि हामीलाई दिएर चाहिँ हामीलाई त्यो अवस्थामा पुर्याउन सक्यो भने त देशको लागि पनि फाइदा हो नि त, होइन? छलफलपछि समितिले विदेशी लगानी खुला गरेको विषयमा जवाफ माग्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिवलाई समितिमा झिकाउने निर्णय पनि गरेको छ। मन्त्री परिषदको गत पुस 5 गते बसेको बैठकले प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची हेरफेर गर्दै कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी गर्न सकिने निर्णय गरेको थियो। त्यस लगतै पौष 28 गते यस सम्बन्धी नियमावली समेत बनेको छ।
संसदीय समितिले निशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूलाई आधुनिकीकरण र स्तर उन्नति गरी विश्वसनीय बनाउन नेपाल सरकारलाई निर्देशन दिएको हो। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी भन्दा नाफामुखी देखिन थालेको भन्दै समितिले तत्काल स्वास्थ्य सेवाको अनुगमन गरी सोको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी विद्यमान नीति नियमलाई स्थायी बनाउनुको साथै आवश्यकता अनुसार नयाँ स्वास्थ्य रणनीति तय गर्न समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकोले यसको नियन्त्रण र रोकथामको लागि दीर्घकालीन कार्ययोजना बनाई छिटोभन्दा छिटो स्वास्थ्य मन्त्रालयले यसमा नेतृत्व लिई जवाबदेही हुनु जरुरी छ। स्वास्थ्य क्षेत्र सही दिशामा गएको छ भन्ने अनुभूति गर्न नेपालीहरूको स्वास्थ्यमा लाग्ने खर्च घटाउनु जरुरी देखिन्छ र आज यसको रणनीति आवश्यक देखिन्छ। नेपालको संविधानको मर्म अनुसार नेपालीहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्ने र आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने मान्यता अनुसार सरकारी स्वास्थ्य संस्थाहरूको आधुनिकीकरण र स्तरोन्नति गर्दै विश्वसनीय बनाउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। यसको साथै सेवामुखी हुनुपर्ने स्वास्थ्य संस्थाहरू नाफामूलक देखिन थालेका छन् भन्ने कुराहरू आएकोले प्राइभेट स्वास्थ्य संस्थाहरूको पनि तथ्यसङ्गत अनुगमन गर्नुपर्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयको टिम र बजार मूल्य नियन्त्रणमा कार्यरत विज्ञहरू प्राविधिक र अप्राविधिक सहितको सानो चुस्त टिम बनाएर अनुगमन गरी समितिमा जानकारी गराउन निर्देशन दिन्छ। स्वास्थ्य मन्त्रालयलाई भएका नीति नियम सस्टेन गर्न गति बढाउनु पर्ने रणनीतिहरू छिटो बढाउन र नयाँ रणनीति छन् भने इनोभेट गर्न निर्देशन दिन्छौँ। समितिले दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 3 र विशेष गरी नसर्ने रोगको बारेमा वर्तमान अवस्था, बढ्दो स्वास्थ्य खर्च कम गर्ने उपाय तथा अवलम्बन गर्नुपर्ने रणनीतिका सम्बन्धमा शुक्रबार सिंहदरबार स्थित समितिको कार्यकक्षमा स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतसँग छलफल गरी नेपाल सरकार र सरकारवाला मन्त्रालयलाई आवश्यक निर्देशन दिएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने थप स्पष्ट पारेको छ। नेपाल आयल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने बताउनु भएको हो। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट पार्नुभयो। डलरको रेट, क्रूड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने बताउनुभयो। बाहिर समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्ने विषय मूल्यसँग नजोडिने बताउनुभयो। आयल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। प्राकृतिक हिसाबले मूल्य घटबढ हुने भएकाले मूल्य बढ्दा बढाउनु पर्ने र घट्दा घटाउनु पर्ने उहाँको भनाइ छ। यो मूल्य बढ्नमा सरकारको निगमको कुनै पनि ठुलो के भन्छ यसमा भूमिका छैन र यो प्राकृतिक हिसाबले नै बढेको छ। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली 3 वटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रूड आयलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी 3टा विषयले डिजेल पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ र यो हिसाबमा मैले यहाँहरूलाई के स्पष्ट पार्न चाहेँ भने हाम्रो कस्टिङमा स्रोत हाम्रो कहिले महँगो छैन। हामीले जुन प्राइसमा हामीले किन्छौँ त्यो महँगो हालेर हामीले किनेका छैनौँ, त्यो हामी सबैले बुझिदिनुपर्छ। दोस्रो कस्टलाई इम्प्याक्ट गर्ने पाटो भनेको निगमका खर्चहरू, कर्मचारीका खर्चहरू, दुनियाँ कुराहरू जुन आउँछन् त्यो चिज पनि आजको दिनमा
पेट्रोलियम पदार्थ बिक्री गर्नै पर्दैन निगमलाई, निगमको अन्य स्रोतबाट नै पुग्छ र त्यो चिजले गर्दा पेट्रोलियम पदार्थको मूल्यमा कुनै पनि इम्प्याक्ट आउँदैन। आयल निगमले मूल्य वृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको पनि उहाँले बताउनुभयो। मूल्य वृद्धि लामो समयसम्म रहे ठूलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। यो मूल्य वृद्धि यसरी लामो समय रहने हो भने हामीले कुनै पनि पोइन्टमा आएर चाहिँ ठुलो लेभलको मूल्य समायोजन गर्नुपर्ने परिस्थिति हुन्छ। संस्थालाई त हेर्नुहोस् अप्ठ्यारो पार्नु हुँदैन। आखिर निगम आज बलियो हुँदा पो हिजो कोरोनामा पनि हामीले सपोर्ट गर्न सक्यौँ, सरकारलाई भनेको ठाउँमा हामीले सपोर्ट गर्छौँ। त्यसैले सरकारकै कोषमा पैसा हुन्छ, हामीलाई पूर्वाधारहरू निर्माण गर्ने हिसाबमा हामी पुगेका छौँ। यो अल्टिमेटली देश विकासकै लागि त हो नि, जनताकै लागि त हो नि। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपैयाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 79 रुपैयाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपैयाँ कायम गरेको छ। साताको अन्तिम दिन शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य प्रति तोला 600 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले घटेको हो। महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 86,200 रुपैयाँ र तेजाबी सुनको मूल्य 85,750 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य प्रति तोला 1,270 रुपैयाँ तोकिएको छ। बिहिबार छापावाला सुनको मूल्य तोलाको 86,800 रुपैयाँ र तेजाबी सुन 86,350 रुपैयाँमा कारोबार भएको थियो भने चाँदी प्रति तोला 1,285 रुपैयाँमा कारोबार भएको थियो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्यान ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य ध्येय रहेको बताउनु भएको हो। यसका निम्ति मधेसवादी दलहरूसँग छलफल चलिरहेको पनि बताउनुभयो। नेपाली कांग्रेस वेट एन्ड वाच अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्नेमा जोड दिनुभयो। नेता थापाले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भ्वाङलाई टाल्ने र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशबाट 5 वर्षका लागि नेपाली कांग्रेस आउनुपर्ने बताउनुभयो। हामी आजै हाम्रो पार्टीको नेताहरूले छलफल गर्दै हुन्छ, बैठक गर्दै हुन्छ। हामी भनिरहेका छौँ कि सम्भव हुन्छ, यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कांग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नु भएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। नेपाली कांग्रेसले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको भए पनि संकटको बेलामा कांग्रेसले सम्हाल्नु पर्ने अवस्था आएको नेता थापाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राखे राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने र प्रजातन्त्रलाई कमजोर बनाउने पनि उहाँको भनाइ छ। नेकपा एमालेको 10औं महाधिवेशन आउँदो मङ्सिर 2 देखि 6 गतेसम्म हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सरकारी निवास बालुवाटारमा आफू निकट नेताहरूको बैठक राखेर महाधिवेशनको मिति तोक्ने निर्णय गरेका हुन्। उक्त बैठकले माधव कुमार नेपाल पक्षका केही नेताहरूको जिम्मेवारी खोसेको छ भने पार्टीको महासचिव बाहेक अरू पदाधिकारी हटाउने निर्णय समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष ओलीले पार्टीको बैठक नै नराखी माधव कुमार नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्नु भएको हो। सर्वोच्च अदालतको 23 फागुनको फैसलापछि बिउतिएको एमालेका अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठक चैत 7 गते बोलाउनु भएको छ। तर बैठकको 1 साता अघि नै आफ्नो समूहको बैठक राखेर ओलीले महासचिव बाहेकका सबै पदाधिकारी हटाउनु भएको छ। उहाँले प्रदेश 1 को इन्चार्जमा भीम आचार्यलाई हटाएर सुभाष चन्द्र नेमवाङ, बागमती प्रदेशको इन्चार्जमा अष्टलक्ष्मी साक्यलाई हटाएर रामबहादुर थापा बादल, कर्णाली प्रदेशको इन्चार्जमा युवराज गेवालीलाई हटाएर यामलाल कणेल र
र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिनुभएको छ। प्रदेश 2 का सत्यनारायण मण्डल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेल कायमै छन्। उहाँहरू ओली पक्षका नेताहरू हुनुहुन्छ। यस्तै विदेश विभाग प्रमुखमा माधव कुमार नेपाललाई हटाएर राजन भट्टराई तोकिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले चोर बाटोबाट कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउन खोजेको भन्दै सांसदहरूको आपत्ति। परम्परागत कृषि प्रणालीको अन्त्य गर्न खोजेको आरोप। मन्त्रीसँग जवाफ माग गरिने। निःशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पाउने नागरिकको हक सुनिश्चित गर्न सरकारले संसदीय समितिको निर्देशन। सरकारी स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी विश्वसनीय बनाउन सुझाव। र पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने आयल निगमको स्पष्टोक्ति। मूल्य वृद्धि लामो समयसम्म रहे ठूलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।